अन्तत गोर्खा विभूति अरिबहादुर गुरुङको पूर्णाङ्ग शालिग अब दार्जिलिङको मुटु चौरस्तामा स्थापित हुने भयो। देवकोटासँग सिलगढीको पहल अनि जिटिएको सहयोगमा गुरुङको शालिग चौरस्तामा स्थापित गरिने भएको छ। उल्लेखनीय छ, संविधान निर्माता डाक्टर भीमराव अम्बेदकरको अध्यक्षतामा गठित संविधान ड्राफ्टिङ कमिटीका एक सदस्य थिए गोर्खापुत्र ब्यारिस्टर अरिबहादुर गुरुङ। संविधानमा हस्ताक्षर गर्ने एकमात्र गोर्खा सपूत पनि थिए अरिबहादुर गुरुङ। उनको नाम उच्चारण गरिँदा पनि भारतभरि छरिएर बसेका गोर्खाहरूको छाती गर्वले फुलिने गर्दछ। बुधबार यसै विषय लिएर जिटिएको मुख्यालय लालकोठीमा देवकोटा सङ्घका सदस्यहरूसितै दार्जिलिङका विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिहरू अनि जिटिए प्रमुख कार्यपाल अनित थापाबीच बैठक बस्यो। बैठकमा निकै चर्चा परिचर्चा गरिएपछि गुरुङको शालिग दार्जिलिङको चौरस्ता परिसरमा स्थापित गर्ने निर्णय लियो। स्वर्गीय अरिबहादुर गुरुङ जस्ता स्रष्टाको शालिग चौरस्तामा स्थापित गर्नु भनेको हेर्नुहोस् भारत निर्माणका गोर्खा व्यक्तित्व भनी विश्वलाई भन्नु हो भनी अनित थापाले बताएका छन्। स्मरण गराइन्छ, सिलगढी देवकोटा सङ्घका सदस्यहरूले गत केही समय अघि थापासित भेट गर्दै स्वर्गीय गुरुङको प्रतिमा दार्जिलिङमा स्थापित गर्ने प्रस्ताव राखेका थिए। यता देवकोटा सङ्घका सभापति मिलन रुचालले जानकारी दिए अनुसार जिटिएको सूचना एवं सांस्कृतिक विभागबाट सङ्घलाई पत्र आएपछि बुधबार लालकोठीमा अनित थापासित सङ्घका सदस्यहरू हिमालय कला मन्दिर, मर्निङ हेल्थ क्लब, नेपाली साहित्य अकादमी लगायतका विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिहरू बीच बैठक बसेको थियो। स्थापित गर्ने ठाउँ नपाएर गत डेढ वर्षदेखि नै स्वर्गीय गुरुङको शालिग तयार भई बसेको रुचालले जानकारी दिएका छन्। अर्कोतिर शालिग स्थापित गर्ने ठाउँको बुधबार नै निरीक्षण गरिएको पनि जिटिएका सूचना एवं सांस्कृतिक विभागका एक्जिक्युटिभ डाइरेक्टर सामदेन डुक्पाले द हिमाल वर्ल्डलाई बताए। उल्लेखनीय छ, यसअघि सिलगढी देवकोटा सङ्घको प्रयासमा अरिबहादुर गुरुङको शालिग तयार भइसकेको अनि सिलगढी र दार्जिलिङको चौरस्तामा स्थापित गर्ने जमर्को चले पनि तर सङ्घले भने जस्तो जग्गा नपाएपछि अहिलेसम्म शालिग खडा हुन सकेको थिएन। पंजाब स्टेट डियर राखी बम्पर लॉटरी, पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड, दूसरो पुरस्कार 1 करोड़, तीसरो पुरस्कार 50 लाख, अरु थुप्रै आकर्षक पुरस्कार हरू। टिकट 500 रुपया, ड्रॉ 24 अगस्त, पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। पंजाब स्टेट डियर राखी बम्पर लॉटरी, सपनाहरुमा भरो रंग डियर राखी बम्परको संग। अरिसा मोटर्स प्राइवेट लिमिटेड, वेगा मॉल नजिक, सेवक रोड, सिलीगुड़ी। सेवाहरुमा स्पेशल अफर, इन्जिन ओइल, स्पेयर पार्ट्स, एक्सेसरीजमा 5% सम्मको छुट पाउनुहोस्। अतिरिक्त लेबर चार्जमा 10% सम्मको छुट पाउनुहोस्। तत्काल सेवाका लागि आजै सम्पर्क गर्नुहोस् 7063589796, 7063589799। अन्य थप जानकारीका लागि 9800655558 मा कल गर्न सक्नुहुनेछ।